So hello everyone, good morning to all. Hey, welcome back to my another video. You know, आज जब इस तो ये सारो केस है ना मेरे बाटा है ना माला चाहिए मुझे बक्करे उठेगा ये वाले वीडियो ऐसे थे वीडियो जो लाइक ब्लॉग ऐसे थे मुझे ना ब्लॉग में चाहिए हमरो दुर्गांग कॉल को चाहिए ब्लॉग ऐसे थे जैसे एक्सप्लोर टू असले फॉल्स है ना अपने गांव को फॉल्स मेरे घर के नजीक के फॉल्स है ना मतलब पूरा वीडियो हेरे वहाँ को सब वीडियो हेरे है ना हेर्दा चाहिँ मलाई के मन परेन भन्दा चाहिँ सो लास्ट विक चाहिँ म पनि फल्स गएको थिएँ लाइक टिके फल्स यहाँ बेङ्गलोरमा होइन त्यो पनि दामी एकदमै ठुलो फल्स राम्रो दामी होइन तर त्यहाँ चाहिँ मलाई के मन परेन एकदमै मैला पुरा मैला पानी लाइक मान्छेहरू मातिएर आएर होइन अन्त रक्सीको बटल त्यहीँ फ्याँकिरहेको होइन अन्त लाइक हुन्छ नि त्यो खाएको त्यो के अरे त्यो चिप्सहरू खाएको त्यो पानी खाएको खाएकोहरू त्यस्तै अब क्या एकदमै मैला त्यो चाहिँ अलिकति अब राम्रो हुँदैन क्या त्यो छोडिदिनुहोस् होइन अन्त लाइक त्यही अब हाम्रै गाउँ घरदेखि छेउमा एउटा फल्स छ होइन जो चाहिँ असाले फल्स अन्त त्यो चाहिँ ध्रुव अङ्कलले एक्सप्लोर टु असाले फल्स भनेर चाहिँ ब्लग हालेको रहेछ होइन अन्त मलाई पनि एक्साइटेड भयो होइन आफ्नै गाउँको देखेको फल्स होइन अन्त थ्याङ्क यू सो मच टु ध्रुव अङ्कल होइन सो असाले फल्स देखाउनु भयो होइन त्यो हाम्रो गाउँदेखि छेउमा चाहिँ म अहिलेसम्म गएको छैन होइन तर मैले भिडियोको थ्रु हेरिसकेको छु र आज पनि फेरि हेरेँ तपाईँकोबाट होइन अनि त्यहाँ चाहिँ के मलाई मन परेन भनेदेखि चाहिँ लाइक हुन्छ नि अब एकदमै अनसिभिलाइज बियर खाएर बटलहरू त्यहीँ फ्याँकिरहेछ फल्सकै छेउमा होइन कोचेको कुनै आएर न होइन लाइक त्यस्तो चाहिँ गर्नु हुँदैन क्या त अब अहिले नै हो हामीहरूले पनि अहिले नै स्ट्रिक्ट गर्नुपर्छ हामीले भन्दा पनि त्यहाँ गाउँको मान्छेहरूले चाहिँ अहिलेबाट नै स्ट्रिक्ट गऱ्यो भने चाहिँ त्यो कुरा रोकेर जानु सक्छ होइन तपाईँहरूले अहिलेदेखि नै स्ट्रिक्ट गर्नु भएन भने चाहिँ त्यो अझै एकदमै मैला भएर जान्छ भर्खरै मात्र त मान्छेहरूलाई थाहा हुँदैछ असाले फल्स त्यहाँ छ भनेर तर त्यहीदेखि अब हेर्नुहोस् त मैला कुचिला मलाई त एकदमै मन परेन र जति पनि जानुहुन्छ असाले फल्स यही बिन्ती गर्छु होइन यही रिक्वेस्ट गर्छु सो प्लिज रक्सी खाएर नजानु होला र अदरवाइज ड्रङ्क नहुनु त्यहाँनिर ड्रिङ्कै नगर्नु एभोइड ड्रिङ्क होइन र जति पनि खानेकुराको सम लानुहुन्छ तपाईँहरू खाएर लाइक ब्याक घर आउँदाखेरि फ्याँकिदिनुहोस् बाहिर असाले फल्सको बाहिर निक्लेर तपाईँहरू फ्याँक्नु सक्नुहुन्छ होइन किनकि त्यहाँनिर लाइक त्यो फल्स मात्र नभएर त्यहाँ मान्छेहरूको लाइक अलैँची कस्तो मजाले उम्रिन्छ त्यहाँनिर कस्तो मजाको उन्नति गर्छ सालमा नभनेको उनीहरूले एक डेढ लाखको अलैँची नै भेट्छ र तपाईँहरूले अहिलेदेखि नै यस्तो मैला गरिदिनु भयो भने त्यो अलैँचीहरू मरेर जान्छ होइन लाइक त्यहाँ मान्छेहरू घाँस काट्न जान्छ होइन र प्लिज म त्यहाँको मान्छेहरूलाई पनि यही सम्झाउँछु कि तपाईँहरूले चाहिँ अहिलेदेखि नै याद गरी गर्नुहोस् होइन किनकि अब यस्तो याद गरेन भने चाहिँ बहुत केयरलेस भएर जान्छ र तपाईँको अलैँचीहरू पनि मर्छै मर्छ होइन लाइक घाँसमा जाने मान्छेको खुट्टाहरू काटिन्छ त्यो बियरको बोतलले यति साह्रो यति रिस उठ्यो कि अब मलाई यति साह्रो अनसिभिलाइज मान्छेहरू यार यहाँ त एकदमै भएन होइन मैले अलिकति क्लिप पनि गरेको छु अङ्कलको भिडियो रेकर्डिङ गरेको छु होइन त्यो पनि हालिदिनुहोस् हेर्नु सक्नुहुन्छ तपाईँहरूले होइन गरिरहेको छु है यस्तो देख्नुहुँदैछ यस्तो सामानहरू है प्लिज त्यो सामानहरू चाहिँ यसरी नफालिदिनु होला एक्चुली यो चाहिँ हामीले ल्याएको चाहिँ होइन गाइज है झोलामा मैले सम्पूर्ण सामानहरू भरेर यसलाई एकदमै मेरोमा चाहिँ कोसिस छैन यो चाहिँ सबैको कोसिस हुनुपर्छ गाइज है त्यही भएर हाम्रो धारणा पनि सधैँ सफा अनि सुन्दर होस् भन्नु चाहन्छु म चाहिँ यु क्यान सी है यहाँ यो चाहिँ नगरिदिनु होला प्लिज है यस्तो चाहिँ नगरिदिनुहोस् होला प्लिज डोन्ट डु दिस अल है इफ यु ड्रिङ्क इभन इफ यु ड्रिङ्क इभन इफ यु ड्रिङ्क आई से यु डोन्ट ड्रिङ्क होइन आई लाइक टु रिक्वेस्ट द्याट कि यु इफ इफ यु इभन इफ यु ड्रिङ्क है प्लिज थ्रो द बटल्स इन सेफ प्लेस सो द्याट वी क्यान किप आवर असले फल्स एज क्लिन एज पोसिबल गाइज जो पनि आउनुहुन्छ है यो यस्तो सामानहरू चाहिँ कृपया सुरक्षित ठाउँमा राखिदिनु होला हेर्नुहोस् यस्तो सामान यत्रो है मैले बोक्नु नसक्ने हुनु चाहिँ को मान्छे हो त्यो एकदमै जङ्गली बेहोरा क्या हो मलाई चाहिँ एकदमै रिस उठ्यो एकदमै रिस उठ्यो भन्दा पनि लाइक हुन्छ नि अब एकदमै मन दुख्यो होइन एकदमै अनसेटिस्फाई क्या त्यही भन्छु होइन प्लिज अभोइड प्लास्टिक देयर होइन अभोइड ड्रिङ्क होइन सो प्लिज यो चाहिँ त्यहाँ गाउँको मान्छेहरूले चाहिँ एकदमै याद गर्नुपर्ने अहिलेबाट नै याद गर्नुपर्ने कुरा हो यो चाहिँ होइन अहिलेबाट नै याद गरेन भने चाहिँ एकदमै बिग्रेर जान्छ तपाईँको त्यो अलैँचीहरू सबै मासिन्छ होइन
मान्छे के हो मान्छे त बाँदर भन्दा अब आगरको हुन्छ त्यो तपाईँको त बाटोमा हिँड्दै अलैँचीहरू कति छ त्यो मुड भएर जान्छ हेर्नुहोस् है र अहिले दिनुहोस् तपाईँहरूले स्ट्रिक गर्नुहोस् डोन्ट टच द्याट लाइक अलैँचीको बोटहरू टच गर्नु नदिनुहोस् होइन किनकि थाहै छ अब अलैँचीले कति राम्रो नति दिन्छ होइन अब मलाई पनि थाहा भएकै कुरो हो म पनि त्यही जग्गामा बसेर हुर्केर आएको हो होइन किनकि अहिले दिने त्यो कुराहरूलाई चाहिँ तपाईँहरूले अलिकति स्ट्रिक गर्नुहोस् होइन अहिलेबाटै गऱ्यो भने चाहिँ उयो हुनसक्छ अदरवाइज यो असली फल बन्द हुनसक्छ हेर्नुहोस् त्यही भएर म जति पनि जाने मान्छेहरूलाई भन्छु अलिकति स्ट्रिक भएर जानुहोस् होइन त्यहाँ लाइक त्यो अलैँची बारी छ त्यहाँ यो फ्याँक्ने चिजहरू उयो नगरिदिनुहोस् होला म चाहिँ त्यही भन्छु लाइक बटल खाएर बटल त्यहीँ फ्याँकिरहेछ प्लास्टिक त्यहीँ फ्याँकिरहेछ यार वाट इज दिस मलाई त्यो एकदमै मन परेन होइन सो प्लिज अभोइड ड्रिङ्क देयर होइन अभोइड प्लास्टिक प्लास्टिक फ्याँक्नु नफ्याँक्नुहोस् होला त्यहाँनिर होइन बाट लाइक त्यो अलैँची हेर्नुहोस् त कति राम्रो अलैँची हुन्छ त्यहाँबाट अलैँची भयो लाइक त्यहाँ मान्छेहरू घाँस काट्नु जान्छ घाँस काट्नु जाँदा कुच्चो कति राम्रो हुन्छ त्यही पानीको झर्नाकै पानीले गर्दा हुन्छ तर त्यही झर्नाकै पानी तपाईँहरूले मैला गरिदिनुहुन्छ ती बोतल फ्याँकिदिनु ती प्लास्टिक फ्याँकिदिनुहुन्छ त्यसलाई के भन्नु अब एकदमै अनसिभिलाइज नपढेको मान्छे होइन त्यहाँ त पढेकै मान्छे जान्छ होला त्यहाँ भिडियो हेर्नै मान्छे जान्छ होला त त्यहाँ वाट इज द्याट मलाई एकदमै मन परेन सो प्लिज नेक्स्ट टाइम जुन चाहिँ यस्तो नगरिदिनुहोस् होला होइन र म त्यो गाउँको मान्छेहरूलाई पनि त्यहाँ जति पनि होइन फल्स लाइक घरहरू पनि छोटापट्टि यही भन्न चाहन्छु कि अभोइड ड्रिङ्क गराइदिनुहोस् त्यहाँनिर होइन एन्ड डोन्ट टच लाइक हुन्छ नि अलैँचीको पत्ताहरूलाई चाहिँ एकदम छुनु पाउ पाइँदैन जति पनि हिँड्ने बाटोहरू छ थाहा छ मान्छेको बेहोरा थाहा छ यसरी हिँड्दै जान्छ माड माथिको बेला झन् के होइन त्यही भएर चाहिँ अभोइड ड्रिङ्क होइन अभोइड प्लास्टिक इन असले फल्स होइन र म त्यहाँको मान्छेहरूलाई त्यही भन्छु एकदम स्ट्रिक्सन चाहिँ गरिदिनुहोस् त्यहाँनिर अहिले दिनुहोस् तपाईँहरूले गर्नु भएन भने चाहिँ मासिएर जान्छ तपाईँको यो असले त्यो के अरे त्यो छेउछेउको फल्सको छेउछेउको जति पनि हाल होइन तपाईँको बारीहरू मिचिन्छ होइन त्यही हो अहिले दिने ड्रिङ्क अभोइड अभोइड प्लास्टिक एकदम स्ट्रिक हुन्छ नि स्ट्रिक गरिदिनुहोस् ठिक होइन र यति नै थियो भिडियो है धेरै धेरै धन्यवाद जो जतिले पनि यो भिडियो हेर्नुहुँदैछ मन पऱ्यो भने सेयर गरिदिनुहोस् मन परेन भने छोडिदिनुहोस् त्यतिकै होइन मलाई चाहिँ लाग्दैछ यो भिडियो सेयर हुनुपर्छ होइन हरेक मान्छेको कानमा पुग्नुपर्छ यो भिडियो होइन मैले यो भिडियो यो भनेर बनाएको भने कि म फेमस होस् भनेर होइन म आई डोन्ट वन्ट टु बी फेमस होइन यो भिडियो म कुनै फेमस हुनु छैन म चाहिँ यही जानकारी दिन चाहन्छु त्यो चाहिँ अभोइड गरिदिनुहोस् होइन म ल जति पनिले हेर्नुहुन्छ यो भिडियो होइन सेयर नगरिदिए पनि मनमा लिनुहोस् त्यहाँ फल्साउने मान्छेहरू छ अभोइड ड्रिङ्क अभोइड प्लास्टिक देयर होइन यति चाहिँ भन्न सक्नुहुन्छ र थ्याङ्क यू सो मच फेरि भेटौँला लभ यु अल